नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 अर्थात् एसई को कम्पलसरी म्याथमेटिक्स अनिवार्य गणितको सर्ट्स भन्ने टपिक जुन छ यसको चाहिँ लङ क्वेशन गर्न गइरहेका छौं। यो भन्दा अगाडि हामीले सर्ट्सको एउटा सर्ट क्वेशनको भिडियो पनि बनाएका छौं। त्यो भिडियो तपाईहरुले अवश्य पनि हेर्नु होला, त्यहाँबाट तपाईहरुले धेरै कुराहरू सिक्नुहुन्छ। र आज चाहिँ हामी विशेष एसई मा सोधेका ओल्ड क्वेशन्सहरू प्र्याक्टिस गर्न गइरहेका छौं। सो मैले सबैभन्दा सुरुमा यहाँ क्वेशन नम्बर 1 लेखेको छु, हेर्नु सिम्प्लिफाई। सरल गर्नुहोस्। एउटा यहाँ यत्रो लामो एउटा के इक्वेसन जस्तो दिएको छ। सो अब यसलाई हामीले के गरौँ, सिम्प्लिफाई गरौँ, यसको भ्यालु निकालौँ। त हेर्दै जाउँ कसरी गर्ने है। इक्वल्स टु, सो हेर्नुस्, डिनोमिनेटरमा हेर्ने हो भने a स्क्वायर प्लस 1 रुट ओभर a स्क्वायर प्लस 1 रुट ओभर a स्क्वायर प्लस 1। यहाँ रुट ओभर a स्क्वायर माइनस 1, यहाँ पनि रुट ओभर a स्क्वायर माइनस 1 छ, यहाँ माइनस छ, यहाँ प्लस छ। त्यति हो फरक, अरु के फरक छैन। ल सो यो केमा मिल्यो हेर्नुस् त, फर्मुलामा मिलिरहेछ। a माइनस b इन्टु यहाँ a प्लस b मिलिरहेछ है। a माइनस b र a प्लस b मिलिरहेछ। ल सो मिलिरहेछ भने अहिले तपाईले फर्मुला हाल्न सक्नुहुन्छ एकछिनमा। तर पहिला हामीले के लिनु पर्यो, एलसीएम लिनु पर्यो। एलसीएम लियौं। यहाँ रुट अन्डर a स्क्वायर प्लस 1 माइनस रुट अन्डर a स्क्वायर माइनस 1 अनि यो रुट अन्डर a स्क्वायर प्लस 1 प्लस रुट अन्डर a स्क्वायर माइनस 1। माथि अब के हुन्छ हेर्नुस्, यो न्युमरेटर जस्ताको तस्तै लेखौं। पहिला के छ न्युमरेटर, रुट अन्डर a स्क्वायर प्लस 1 प्लस रुट अन्डर a स्क्वायर माइनस 1, यो जस्ताको तस्तै। अब यहाँ हेरौँ, यो डिनोमिनेटर हो, यो के हो, डिनोमिनेटर अथवा भनौँ एलसीएम हो। यो के हो, एलसीएम हो पुरै। अनि यो के हो, यो चाहिँ हाम्रो डिनोमिनेटर हो। सो एलसीएम लाई डिनोमिनेटरले डिभाइड गर्यो भने कति बाँकी रहन्छ, यो पुरै क्यान्सल हुन्छ, यो टर्म र यो टर्म क्यान्सल हुन्छ, यो मात्रै बाँकी रहन्छ, यो टर्म। सो यो टर्मले के गर्नु पर्यो, हामीले मल्टिप्लाई गर्नु पर्यो यसलाई। सो यो र यो मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुस् त, सेम छ, होल स्क्वायर हुन्छ हो। ल सो म यो मेटाइदिदैछु। अब अर्को टर्ममा पनि सेम कुरा। ल यहाँ पनि प्लस को प्लस। अब पहिला यो जस्ता कस्तै लेखौं, रुट अन्डर a स्क्वायर प्लस 1 माइनस रुट अन्डर a स्क्वायर माइनस 1 जस्ताको जस्तै। अब एलसीएम यति छ, डिनोमिनेटर यो छ। सो एलसीएम डिभाइडेड बाइ डिनोमिनेटर गर्ने हो भने यो र यो क्यान्सल हुन्छ, यो मात्रै बाँकी रहन्छ। सो यो र यो मल्टिप्लाई गर्नु पर्यो, सेम छ, होल स्क्वायर भयो। ठीक छ। ल अलिकति क्वेशन लामो भएर गडबडी हुन सक्छ, तर नआत्तिनु होला है, तर आनन्दले गर्नुस्। हेर्नुस्, अब यहाँ हामीले a प्लस b होल स्क्वायर को फर्मुला हाल्न सक्छौं, a माइनस b होल स्क्वायर को फर्मुला हाल्न सक्छौं। सो हालौं है माथि। ल सो मैले एउटा यहाँ लाइन सरर ताने, अलि लामै हुन्छ। सो ता हेरौँ है त, a स्क्वायर भनेको रुट ओभर a स्क्वायर प्लस 1 को स्क्वायर कति हुन्छ, a स्क्वायर भनेको a स्क्वायर प्लस 1 भयो हो, a स्क्वायर किनकि रुट र स्क्वायर काटियो, प्लस 2ab, a भनेको a स्क्वायर प्लस 1 रुट अन्डर a स्क्वायर प्लस 1 इन्टु b भनेको रुट अन्डर a स्क्वायर माइनस 1, a स्क्वायर माइनस 1 प्लस b स्क्वायर भनेको a स्क्वायर माइनस 1, यसको रुट ओभर छ, यसको स्क्वायर गर्नु पर्यो, स्क्वायर रुट क्यान्सल भयो, कति बाँकी रह्यो, a स्क्वायर माइनस 1 बाँकी रह्यो। यतापट्टिको काम सक्यो। अब यतापट्टि प्लस a माइनस b होल स्क्वायर है, यहाँ पनि सेम, यसको स्क्वायर कति हुन्छ, a स्क्वायर प्लस 1 हुन्छ, अनि माइनस छ, त्यही भएर माइनस 2ab लाउँदैन है त। 2ab, a भनेको रुट अन्डर a स्क्वायर प्लस 1 छ, b भनेको रुट अन्डर a स्क्वायर माइनस 1 छ, प्लस b स्क्वायर भनेको यसको स्क्वायर हो, रुट र स्क्वायर क्यान्सल भयो, कति बाँकी रह्यो, a स्क्वायर माइनस 1 बाँकी रह्यो। तल हेर्नुस्, फर्मुलामा मिलिरहेछ, a माइनस b इन्टु a प्लस b, के को फर्मुला हो, a स्क्वायर माइनस b स्क्वायर। सो a स्क्वायर माइनस b स्क्वायर लगाउँ त, a स्क्वायर माइनस b
स्क्वायर। ल अब तपाईले यहाँ हेर्नु भयो भने यो टर्म प्लस छ, यो टर्म यहाँ माइनस छ, अरु त सेम छ। ओ यो र यो के भयो त क्यान्सल भयो। ठीक छ, अरुकै क्यान्सल हुन्छ। हेरौँ है त, यहाँ +1 छ, यहाँ -1 छ, +1 -1 क्यान्सल। यहाँ +1 छ, यहाँ -1 छ, क्यान्सल है। सो कति बाँकी रह्यो हेर्नुस्, a स्क्वायर, त्यसपछि यो पनि a स्क्वायर प्लस a स्क्वायर, यहाँ पनि a स्क्वायर, त्यहाँ पनि a स्क्वायर प्लस a स्क्वायर प्लस a स्क्वायर। डाइरेक्टली 4a स्क्वायर लेखेको भए हुन्थ्यो, तर मैले यसरी लेखेँ ल तपाईले बुझ्नुहुन्छ भनेर। अब यहाँ स्क्वायर र रुट काट्यो, स्क्वायर र रुट काट्यो, कति भयो a स्क्वायर प्लस 1, अनि यो माइनस छ, अनि यहाँ a स्क्वायर -1 छ, त्यही भएर ब्राकेटमा लेख्नु पर्यो किनकि अगाडि माइनस आएको छ है। सो 4a स्क्वायर डिवाइडेड बाइ कति भयो a स्क्वायर प्लस 1, माइनसले ब्राकेट खोल्दा -a स्क्वायर प्लस 1, त -a स्क्वायर र प्लस a स्क्वायर क्यान्सल भयो। कति बाँकी रह्यो 4a स्क्वायर बाइ 2 बाँकी रह्यो। 1 + 1 भनेको 2, यो भनेको कति हो 2a स्क्वायर हो त यो के भयो हाम्रो रिक्वायर्ड एन्सर भयो। त यसरी तपाईहरुले सल्भ गर्नु होला यो क्वेशनलाई। एससी मा तपाईलाई यो कहिले सोधेको छ भने 2073 साल र 2074 सालमा सोधेको क्वेशन रहेछ। अब कुन प्रदेशमा सोधेको मलाई थाहा छैन, एउटा प्रदेश नम्बर 1 मा होला, अर्को प्रदेश नम्बर 3 मा हो कि 4 मा। ल अब हामी नेक्स्ट क्वेशनमा जाउँ, क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 हेरौँ है त के छ। म यहाँबाट क्वेशन लेख्छु, 3√2 डिवाइडेड बाई √3 + √6, √3 + √6 माइनस 4√3 डिवाइडेड बाई √6 + √2, √6 + √2, त्यस्तै प्लस √6 डिवाइडेड बाई √2 + √3, √2 + √3 बुझिएको होला है। अलिकति राइटिङ मैले सानो लेखिरहेको छु है त। अब हेरौँ, यसलाई सोलुसन गर्नु पर्यो, सल्भ गर्नु पर्यो। लामो चाहिँ लामो हुन्छ तर सजिलो चाहिँ सजिलो हुन्छ है त। हेरौँ, यहाँ √3 + √6 छ, यहाँ √6 + √2, यहाँ √2 + √3 मेन डिनोमिनेटरमा हेर्ने हो हामीले। अब हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ डिनोमिनेटरबाट यो रुटलाई हटाउनको लागि रेसनलाइज गर्न सक्छौँ। यस, त रेसनलाइज गर्दाखेरि हामीले के गर्नु पर्यो, कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्नु पर्यो। ल मैले यसलाई जस्ता जस्तै लेख्छु है अहिले, 3√2 डिवाइडेड बाई √3 + √6, त यसको कन्जुगेट के हो, जहिले पनि डिनोमिनेटरको कन्जुगेट है, डिनोमिनेटरको कन्जुगेट √3 + √6 को कन्जुगेट के हो √3 - √6, त्यही भएर √3 - √6 ले माथि मल्टिप्लाई, तलबाट डिभाइड पनि गर्नु पर्यो। ठीक छ। ल अब अर्कोमा फेरि माइनस छँदैछ यहाँ 4√3 डिवाइडेड बाई √6 + √2। सो यहाँ पनि अब के गर्नु पर्यो त, हामीले कन्जुगेट डिनोमिनेटरको कन्जुगेट है, √6 + √2 छ भने √6 - √2 ले मल्टिप्लाई, √6 - √2 ले डिभाइड। त्यसपछि फेरि यहाँ प्लस छ, मैले साइन त ठिक लेखेँ नि हैन। ल ठिक छ, मैले साइन एकदम ठिक लेखेको छु। अब प्लस √6 डिवाइडेड बाई √2 + √3, यसको पनि कन्जुगेटले के गर्नु पर्यो, अब डिभाइड मल्टिप्लाई गर्नु पर्यो। त यसको कन्जुगेट भनेको कति हो, डिनोमिनेटरको कन्जुगेट √2 - √3 डिवाइडेड बाई √2 - √3। ल अब सल्भ गरौँ, भ्यालु निकाल्न सक्छौँ। अनि त्यसपछि हेर्दै जाउँ। अब चाहिँ मैले ब्लूले लेखेँ है त। ल हेर्नुहोस्, यति भागमा मात्रै हेर्नु, यति भाग, यो माइनस भन्दा अगाडि यो भाग, माथि 3√2 र √3 - √6 छ, मल्टिप्लाई गरौँ कति हुन्छ, 3√2 ले √3 लाई गर्दा 3√6 भयो, √2 × √3 भनेको √6, त्यस्तै गरिकन माइनस 3√2 ले √6 लाई गर्दाखेरि 3√12,
डिभाइडेड बाई तल हेर्नुहुन्छ भने √3 + √6 √3 - √6 a + b * a - b भनेको के हो a² - b² हो सो a² - b² भनेको √3 को स्क्वायर 3 - √6 को स्क्वायर 6 डाइरेक्टली लेख्दै छु है मैले माइनस यहाँ पनि फेरि हेरौँ 4√3 ले माथिकोलाई मल्टिप्लाई गर्नु पर्यो 4√3 ले √6 लाई गर्दा कति हुन्छ 4√3 * √6 भनेको √18 6 3 जा 18 फेरि 4√3 ले यो -√2 लाई गर्नु पर्यो -4√3 * √2 भनेको √6 डिभाइडेड बाई तल पनि हेर्नुस् √6 + √2 √6 - √2 छ सो a + b * a - b भनेको के हो a² - b² √6 को स्क्वायर 6 माइनस b² भनेको √2 को स्क्वायर 2 प्लस यहाँ पनि सेम √6 र √2 मल्टिप्लाई गर्दा √12 √6 र √3 मल्टिप्लाई गर्दा √18 डिभाइडेड बाई √2 + √3 √2 - √3 a + b * a - b सो a² - b² √2 को स्क्वायर 2 √3 को स्क्वायर 3 ठीक छ यहाँ हेरौँ माथि 3√6 यहाँ 3√12 अब हामीले यहाँ के गर्न सक्छौं त भन्दाखेरि हेरौँ है 12 बाट हाम्रो के आउँछ हेर्नुस् 3√6 √6 लाई त हामीले के गर्न सक्दैनौं हेर्नुस् 6 बाट 2 3 जा हुन्छ के गर्न सक्दैनौं दुईटै प्राइम नम्बर हो यसलाई के गर्न सक्दैनौं तर 12 लाई त गर्न सक्छौं नि हेर्नुस् त √12 भनेको कति हुन्छ म डाइरेक्ट लेख्दै छु हेर्नुस् 12 भनेको 2 6 जा 2 3 जा भनेको √12 भनेको कति हुन्छ √2 को स्क्वायर इन्टु 3 भनेको 2√3 हुन्छ हुन्छ यस एब्सोल्युटली हुन्छ सो यो भनेको कति हो त -3 √12 भनेको 2√3 सो डाइरेक्ट लेख्न पाउनुहुन्छ है तपाईं 10 क्लासको स्टुडेन्ट हो तपाईं डाइरेक्ट लेख्न पाउनुहुन्छ डिभाइडेड बाई 3 - 6 -3 ल यो माइनसलाई तपाईले नलेखेर यहाँ अगाडि लेख्दा पनि हुन्छ फरक पर्दैन अथवा माथि लेख्दा पनि हुन्छ फरक पर्दैन सो यसलाई अहिले पनि मेटाइदिए अब यहाँ जाउँ फेरि -4√18 छ त 18 लाई पनि गरौँ हेरौँ √18 भनेको कति हुन्छ 18 को गरौँ है त 2 9 जा 3 3 जा सो √18 भनेको कति हुन्छ हेर्नुस् 2 * 3 को स्क्वायर सो 3 √ कति भयो 3√2 भनेको √18 हो त्यही भएर यहाँ 4 छँदै छ √18 भनेको कति हो अरे 3√2 हो माइनस 4 √ कति भयो 6 डिभाइडेड बाई 6 - 2 भनेको 4 ल यो पनि भयो त्यस्तै यहाँ प्लस को अहिले मैले प्लस राखे √12 छ भनेको √12 भनेको कति हो अरे अघि भर्खर हामीले निकाल्यौं √12 भनेको 2√3 हुन्छ त्यही भएर डाइरेक्ट यसलाई मैले 2√3 लेखेँ √18 लाई के लेख्न मिल्छ अरे √18 लाई 3√2 लेख्न मिल्छ हामीले भर्खर निकालेको त्यसलाई मैले 3√2 लेखेँ डिभाइडेड बाई 2 - 3 भनेको कति हो -1 हो सो हेर्नुस् है अब म के गर्छु भने यो माइनसलाई म यहाँ लगिदिन्छु माइनस र प्लस के हुन्छ मल्टिप्लाई गर्दा माइनस प्लस माइनस हुन्छ सो हाम्रो यहाँ के भयो त माइनस भयो यो माइनस हट्यो यहाँ मैले अब माइनस लेख्न सक्ने भए ठीक छ अब यो 1 लेख्न जरुरी छ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ ठीक छ सिमिलरली यहाँ पनि हेर्नुस् यो माइनस जुन छ यो माइनसलाई म माथि लगिदिन्छु हुन्छ हुन्छ ल यो माइनसलाई म माथि लगिदिन्छु यो माइनस यहाँ आइपुग्छ यहाँ हेर्नु है याद गरेर अब लियौ एलसीएम हेरौँ है त एलसीएम लियौ 3 4 जा 12 एलसीएम कति आउँछ 12 आउँछ है त ल एलसीएम आयो 12 सो यहाँ कति छ यहाँ माइनस छँदैछ यहाँ माइनस छँदैछ याद राख्नु होला यो माइनस 3 4 जा 12 है 3 ले 12 लाई जान्छ 4 टाइम्स जान्छ सो 4 ले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो 3√6 माइनस 3 2 जा 6√3 लाई यहाँ माइनस छँदैछ 4 3 जा 12 त्यही भएर 3 ले डिभाइड मल्टिप्लाई गर्नु पर्यो यसलाई 4 3 जा 12√2 माइनस 4√6 सो यहाँ माइनस छ माइनस लेख्नै पर्यो यहाँ 1 छ 12 छ त 1 12 जा 12 हो त्यही भएर डाइरेक्टली 12 लेख्नु पर्यो
2√3 माइनस 3√2। ल अहिले लाइन चाहिँ बाँध्नु भएछ है त। हेरौँ अब। सो मैले यहाँ 12 को 12 अहिले लेखेँ। हेर्दै जाउँ। माइनस फोरले यसलाई गर्दाखेरि माइनस 12√6 माइनस फोरले यसलाई गर्दाखेरि माइनस माइनस प्लस 6 4 जा 24√3 माइनस 3 ले यसलाई गर्दाखेरि माइनस 12 3 जा 36√2 माइनस 3 ले यसलाई गर्दाखेरि माइनस माइनस प्लस 3 4 जा 12√6। अझै हेरौँ। यो 12 माथि लेखिदिउँ, यो 12 लाई पनि यतातिर लेखौँ है त। ल यो 12 यता माथि हो, यो 12 यहाँ हो। त्यस्तै गरिकन अब कसको भ्यालु, यसको भ्यालु आयो माइनस 12 2 जा 24√3 12 3 जा 36 माइनस माइनस प्लस प्लस 36√2। के त रङ भएको छैन नि, हेर्नुहोस् त। साइन साइन रङ हुनु हुँदैन है, नत्र भने पछि अप्ठ्यारो पर्छ है, मार्क्स घट्छ। ल अब चाहिँ रेड कलरले हेर्दैछौँ है त के हुन्छ। के क्यान्सिल हुन्छ? हुन्छ। हेर्नुहोस्, प्लस 24√3 माइनस 24√3 क्यान्सिल, प्लस 36√2 माइनस 36√2 क्यान्सिल, प्लस 12√6 माइनस 12√6 क्यान्सिल। कति भयो माथि? 0। 0/12 कति हुन्छ? 0 हुन्छ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। सो यो क्वेसन तपाईहरुले एकदम राम्रोसँग टिपोट गर्नुस् र आफ्नो कापीमा सार्नु है त। ल अब हामी जान्छौं हाम्रो नेक्स्ट क्वेसन तर्फ। ल हेरौँ। क्वेसन नम्बर 2 थियो, क्वेसन नम्बर 3 मा जान्छौं। ल सो क्वेसन नम्बर 3 मा चाहिँ के छ त? 2 + √3 2 + √3 डिवाइडेड बाइ 2 - √3 प्लस अर्कोमा 2 - √3 डिवाइडेड बाइ 2 + √3 अर्कोमा √3 - 1 बाइ √3 + 1। अब अहिले जस्तै तपाईले रेसनलाइज गर्न सक्नुहुन्छ। यसलाई छुट्टै रेसनलाइज गर्नुस्, यसलाई छुट्टै रेसनलाइज गर्नुस्, यसलाई छुट्टै रेसनलाइज गर्नुस्, त्यसपछि गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। अब त्यसरी तपाईले गर्न सक्नुहुन्छ, म त्यसरी गर्दिन। म चाहिँ अब कसरी गर्छु? म चाहिँ अब यसरी गर्छु। हेर्नुस्, यहाँ डिनोमिनेटरहरु तपाईले हेर्नु भयो भने ठ्याक्कै कन्जुगेट जस्तै छ है। 2 - √3 छ, यहाँ 2 + √3 छ, कन्जुगेट जस्तै छ नि त। त्यही भएर यो दुईटालाई चाहिँ हामीले रेसनलाइज गर्नै परेन के, यसलाई मात्रै गर्नु पर्यो अहिले जस्तो। यो दुईटालाई गर्नै परेन, सर्टकटमै हुन्छ। हेर्नुस्, सो यो र यो एलसीएम आयो 2 - √3 र 2 + √3। यहाँ कति छ? 2 + √3 छ। कतिले मल्टिप्लाई गर्नु पर्यो? एलसीएम बाइ डिनोमिनेटर। एलसीएम यति छ, यसले डिवाइड गर्ने हो भने 2 + √3 बाँकी रह्यो। सो यसलाई 2 + √3 ले मल्टिप्लाई गर्नु पर्यो, स्क्वायर भयो। a * a स्क्वायर भएपछि 2 + √3 * 2 + √3 2 + √3 को स्क्वायर प्लस यहाँ पनि हेर्नुस् 2 - √3 छ। अब यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? यसलाई 2 - √3 ले मल्टिप्लाई गर्नु पर्ने हुन्छ। जसले गर्दाखेरि यहाँ स्क्वायर आउँछ प्लस। अब यहाँ हेरौँ, √3 - 1 डिवाइडेड बाइ √3 + 1। अब यसलाई चाहिँ कन्जुगेटले गर्नु पर्यो के, √3 + 1 छ नि। सो √3 - 1 बाइ √3 - 1। ल सो अब हेरौँ, a - b * a। ल माथिको सुरु है त, माथिको a + b होल स्क्वायर खोलौँ, a स्क्वायर + 2ab + b स्क्वायर है त। सो a स्क्वायर भनेको 2 स्क्वायर 4 प्लस 2ab भनेको 4√3 प्लस b स्क्वायर भनेको √3 को स्क्वायर 3 प्लस a - b होल स्क्वायर को फर्मुला 2 को स्क्वायर 4 माइनस 2ab 2 * 2 * √3 4√3 प्लस b स्क्वायर भनेको √3 को स्क्वायर 3। ठीक छ। अब मुनि a - b * a + b के को फर्मुला हो? a स्क्वायर - b स्क्वायर को फर्मुला हो। सो a स्क्वायर भनेको 2 को स्क्वायर 4 माइनस b स्क्वायर भनेको √3 को स्क्वायर 3 प्लस यहाँ पनि हेर्नुस् √3 - 1 √3 - 1 के हो? √3 - 1 को होल स्क्वायर। त √3 - 1 को होल स्क्वायर कति आउँछ? √3 - 1 को होल स्क्वायर भनेको √3 को स्क्वायर माइनस 2
√3 प्लस 1 को स्क्वायर 1 डिवाइडेड बाई तल √3 माइनस 1 √3 प्लस 1 ए प्लस बी इन्टु ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर भनेको √3 को स्क्वायर 3 माइनस बी स्क्वायर भनेको 1 को स्क्वायर 1। ल अब हेरौँ है त जोड्दै जाउँ के हुन्छ त यहाँ क्यान्सल पनि हुँदै जान्छ -4√3 प्लस 4√3 क्यान्सल भयो 4 प्लस 3 7 7 प्लस 4 11 11 प्लस 3 14 तो 14 डिवाइडेड बाई 4 माइनस 3 1 प्लस यहाँ के आयो √3 को स्क्वायर 3 माइनस 2√3 प्लस 1 डिवाइडेड बाई कति आयो 2 आयो। सो यो भनेको 14 भयो प्लस 3 प्लस 1 4 माइनस 2√3 बाई 2 14 प्लस यहाँ हेर्नुहोस् त 2 कमन आउँछ कति बाँकी रहन्छ 2 माइनस √3 बाँकी रहन्छ बाई 2 2 2 क्यान्सल भयो कति बाँकी रह्यो 14 प्लस 2 माइनस √3 त्यस कारणले गर्दाखेरि यहाँ माइनस देखिएन है। ल अब हेर्नुहोस् त 14 प्लस 2 भनेको 16 माइनस यो भयो हाम्रो रिक्वायर्ड एन्सर 16 माइनस √3। सो यो तपाईले स्क्रिनशट गर्नु होला एकदम क्वेशन त सजिलो छ है लामो मात्रै हो हेर्दा मात्रै लामो हो तर क्वेशन एकदमै सजिलो छ। सो यसरी तपाईहरुलाई तीनटा हामीले सिम्प्लिफिकेसनको चाहिँ क्वेशनहरु गर्यौं सरल गर्नुहोस् सिम्प्लिफिकेसन। अब हामी अर्को सल्भ अर्थात इक्वेसन सल्भ गर्ने खालको क्वेशन गर्छौं है त। ल यो क्वेशन नम्बर 3 थियो क्वेशन नम्बर 4 मा जाउँ। क्वेशन नम्बर 4 मा के भनेको छ भन्दाखेरि सल्भ भनेको चाहिँ भ्यालु निकाल्नु इक्वेसनमा भएको भेरिएबलको। त के छ हेरौँ क्वेशन 2√x माइनस √4x माइनस 3 इक्वल्स 1 बाई √4x माइनस 3 इज अ क्वेशन। ल ठीक छ यही हो क्वेशन है हाम्रो। अब यसलाई हामीले के गर्नु पर्यो सल्भ गरेर x को भ्यालु निकाल्नु पर्ने हुन्छ है त x को भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। सो x को भ्यालु हामी निकालौँ। ल हेरौँ है त अब के गर्न सकिन्छ क्रस मल्टिप्लाई गर्न सकिन्छ 2√x छ 2√x इन्टु यो √x √4x माइनस 3 त्यस्तै माइनस माइनस रहेछ यो र यो मल्टिप्लाई गर्नु कति हुन्छ √4x माइनस 3 को होल स्क्वायर हुन्छ इज इक्वल्स टु 1 हो। अब मल्टिप्लाई गरौँ 2 छँदैछ दुईटै रुट हो त रुट भित्र x इन्टु 4x माइनस 3 √2 इन्टु √3 भने जस्तै त हो √2 इन्टु √3 भनेको √2 इन्टु 3 भनेको √6 हुन्छ त्यस्तै हो ठ्याक्कै। यहाँ के हो स्क्वायर रुट क्यान्सल भयो 4x माइनस 3 बाँकी रह्यो तर यो ब्र्याकेटमा लेख्नु पर्यो किनकि यहाँ अगाडि माइनस छ इज इक्वल्स टु 1। सो हेरौँ 2 रुट अन्डर कति आयो 4x स्क्वायर माइनस 3x र यो माइनस 4x प्लस 3 इक्वल्स टु 1। अझै हेरौँ 2 रुट अन्डर 4x स्क्वायर माइनस 3x इक्वल्स टु यो सबैलाई उतातिर लगौँ है त माइनस 4x जाँदाखेरि प्लस 4x यहाँ 1 छ प्लस 3 जाँदाखेरि माइनस 3 हो। ल हेरौँ अब यहाँ के भयो रुट अन्डर 4x स्क्वायर माइनस 3x छ यो 2 लाई म उतातिर लग्दैछु है पहिला हेरौँ यहाँ कति हुन्छ 4x माइनस 2 हुन्छ यो 2 यतातिर के आउँछ यो 2 यतातिर आएर डिभाइड हुन्छ हो। ल सो हेरौँ रुट अन्डर 4x स्क्वायर माइनस 3x इक्वल्स यहाँ हेर्नुहोस् त 2 कमन आउँछ माथि 2x माइनस 2 भयो सरी 2x माइनस 1 भयो बाई 2 2 क्यान्सल भयो तब स्क्वायरिङ गरौँ अन स्क्वायरिङ गर्दा के हुन्छ हाम्रो यो रुट यहाँबाट हट्छ 4x स्क्वायर माइनस 3x बाँकी रहन्छ यतापट्टि 2x माइनस 1 को होल स्क्वायर हुन्छ। सो 2x माइनस 1 को होल स्क्वायर भनेको कति हो लेखौँ न त 2x माइनस 1 को होल स्क्वायर हुन्छ
or 4x square minus 3x equals to यतापट्टि 2x को होल स्क्वायर भनेको 4x स्क्वायर माइनस 2ab भनेको माइनस 4x प्लस b स्क्वायर 1 को स्क्वायर 1। सो हाम्रो यति भयो है त। यसलाई मैले यो साइडतिर यसरी ताने। ल अब यतापट्टि हेरौँ, यतापट्टि चाहिँ म ब्ल्याकले लेख्छु है त। सो 4x स्क्वायर के भयो हेर्नुहोस् त, यो क्यान्सिल भयो है। माइनस 3x छ माइनस 4x छ, यो माइनस 4x लाई म यहाँतिर लग्छु। अब माइनस 3x थियो, अब यो माइनस 4x लाई मैले यहाँतिर लग्यो भने के हुन्छ, प्लस 4x हुन्छ। प्लस 4x इक्वल्स 1 भयो भनेपछि x को भ्यालु कति आयो हेर्नुहोस् त। माइनस 3x प्लस 4x भनेको x हो, x को भ्यालु आयो 1। प्रब्लम सल्भ। यस, प्रब्लम सल्भ भयो, x को भ्यालु आयो 1। इट इज आवर रिक्वायर्ड एन्सर। ल तपाईहरुलाई यदि स्क्रिनशट गर्न मन लागेको छ भने स्क्रिनशट पनि गरिहाल्नु होला। अब हामी जान्छौँ क्वेशन नम्बर 5 मा। क्वेशन नम्बर 4 भयो, क्वेशन नम्बर 5 मा जान्छौँ। ल क्वेशन नम्बर 5 ले के भनिरहेछ हेरौँ है त। x minus 1 divided by root under x plus 1 equals 4 plus root x minus 1 by कति हो यो 2। ल अब यसलाई सल्भ गरेर x को भ्यालु निकाल्नु पर्छ है। सल्भ भन्नुको यहाँ भएको भेरिएबलको भ्यालु निकाल्नु पर्यो। सो हेरौँ, अब यतापट्टि हामीले के गर्न सक्छौँ भन्दाखेरि मिलिरहेछ हेर्नुस्, यहाँ रुट x छ, यहाँ x छ, यहाँ 1 छ, यहाँ 1 छ। सो x भनेको के हो, रुट x को होल स्क्वायर हो माइनस 1 भनेको 1 को स्क्वायर डिवाइडेड बाइ तलपट्टि रुट x प्लस 1 जस्ताको तस्तै। ठीक छ। यतापट्टि हेरौँ, यतापट्टि एलसीएम आयो 2, 4 2 जा 8 प्लस रुट x माइनस 1। नो कन्फ्युजन। अब यहाँ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला मिलिरहेछ हेर्नुस् त है, a स्क्वायर माइनस b स्क्वायर। सो हाल्नुस् फर्मुला a प्लस b इन्टु a माइनस b डिवाइडेड बाइ यो भनेको रुट x प्लस 1 इज इक्वल टु 8 माइनस 1 भनेको 7 प्लस रुट x डिवाइडेड बाइ 2 और अब हेरौँ, रुट x प्लस 1 रुट x माइनस 1, यहाँ रुट x प्लस 1 छ, यो क्यान्सिल भयो। रुट x प्लस 1 रुट x प्लस 1 क्यान्सिल भयो। कति बाँकी रह्यो यहाँ, रुट x माइनस 1, यो 2 यतातिर आएर के हुन्छ मल्टिप्लाई। सो 2 रुट x माइनस के भयो 2 भयो। यतापट्टि 7 प्लस रुट x भयो। ल और अब यो प्लस रुट x यतातिर आउँदा के हुन्छ माइनस हुन्छ। ल यतातिर आउँदाखेरि माइनस रुट x भयो। यसलाई मैले यतातिर ल्याएँ, यो 2 लाई पनि उतातिर लग्छु है त। 7 माइनस 2 दिँदाखेरि प्लस 2 भयो और यो भनेको कति भयो 2 रुट x माइनस रुट x भनेको रुट x इक्वल्स टु 7 प्लस 2 9। त अब स्क्वायरिङ गरिदिउँ, अन स्क्वायरिङ के हुन्छ, रुट x को स्क्वायर भनेको x, 9 को स्क्वायर भनेको 81। सो x को भ्यालु कति आउने रहेछ त हाम्रो 81 आउने रहेछ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। त यो पनि तपाईहरुले एकचोटी स्क्रिनशट गर्नु होला है त। अब हामी नेक्स्ट क्वेशन नम्बर 6 मा जान्छौँ। क्वेशन नम्बर 6 हेरौँ, क्वेशन नम्बर 6 ले के भनिरहेछ। सो यो पनि लगभग यस्तै खालको क्वेशन छ, हेरौँ है त। 3x माइनस 4 डिवाइडेड बाई रूट अंडर 3x प्लस 2 equals 2 plus root under 3x minus 2 by 2 minus 2 by 2। ल यो छ हाम्रो क्वेशन।
सो यसलाई पनि हामीले अघि जस्तै सल्भ गर्न सक्छौँ। हेर्नुहोस् ठ्याक्कै मिलिरहेछ। यहाँ रुट 3x छ, यहाँ 3x छ, यहाँ 2 छ, यहाँ 4 छ, ठ्याक्कै स्क्वायर छ है। सो 3x भनेको रुट 3x को होल स्क्वायर हो, माइनस 4 भनेको 2 को स्क्वायर हो, डिभाइडेड बाई तल हेर्ने भने रुट 3x प्लस 2 इक्वल्स यहाँ हेरौँ, यहाँ आयो 2 एलसियम, 2 2 जा 4 प्लस रुट 3x माइनस 2 जस्ताको जस्तै। अब यो ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा जाउँ, ए प्लस बी इन्टु ए माइनस बी डिभाइडेड बाई यहाँ मुनि रुट 3x प्लस 2 छँदैछ इक्वल्स टु 4 माइनस 2 2 प्लस रुट 3x बाई तल जस्तो छ त्यस्तै 2। सो हेर्नुहोस् रुट 3x प्लस 2 क्यान्सिल भयो, कति भयो रुट 3x माइनस 2 मागिरह्यो, त यो 2 के हुन्छ यता आएर मल्टिप्लाई हुन्छ योसँग, मल्टिप्लाई गरौँ। रुट 3x इन्टु 2 भनेको 2 रुट 3x माइनस 2 इन्टु 2 भनेको माइनस 4 इक्वल्स 2 प्लस रुट 3x। ल सो 2 रुट 3x, अब यो यसलाई यतातिर ल्याउँ है, कति हुन्छ माइनस रुट 3x हुन्छ इक्वल्स टु 2 छँदैछ यहाँ, यो माइनस 4 उतातिर लग्दाखेरि प्लस 4 हुन्छ। और 2 रुट 3x माइनस रुट 3x भनेको कति हो रुट 3x हो इक्वल्स 2 प्लस 4 भनेको 6। अब स्क्वायरिङ गरौँ है त, अन स्क्वायरिङ। सो रुट 3x को स्क्वायर गर्दाखेरि 3x आउँछ, 6 को स्क्वायर गर्दाखेरि 36 आउँछ। सो x को भ्यालु कति आयो हेर्नुहोस्, 36/3 भनेको 12। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यसलाई पनि तपाईहरुले स्क्रिनशट गर्नु होला, ठीक छ। अब कस्तो हुन्छ भने कहिलेकाहीँ यस्तो क्वेशनमा x को भ्यालु दुईटा आउन सक्छ। x को भ्यालु दुईटा आयो भने तपाईहरुले के गर्नुपर्छ, जहिले पनि चेक गर्नुपर्छ, याद गर्नुस् है, चेक गर्नुपर्छ। चेक गर्नको लागि के गर्ने हेर्नु, म तपाईलाई सिकाइदिन्छु। x को भ्यालु 12 आएको छ भनेपछि यो 12 लगेर एलएचएस मा हाल्नु, x को भ्यालु 12 यो एलएचएस मा हाल्नु, र यो x को भ्यालु 12 यहाँ आरएचएस मा पनि हाल्नु, ठीक छ। यसरी भ्यालु हाल्दाखेरि यदि एलएचएस र आरएचएस को भ्यालु बराबरी आयो भने तपाईले निकालेको ठीक छ, यदि इक्वल आएन भने तपाईले निकालेको ठीक छैन। यसरी तपाईले बुझ्नुपर्छ है त। ल 7 नम्बरमा जाउँ। क्वेशन नम्बर 7 के भनिरहेछ हेरौँ। if 3 plus root 2 divided by 3 minus root 2 equals to a plus b root 2, a plus b root 2, find a and b भनेर भनिरहेछ। ल हेर्नुस्, यो दिएको छ, यति दिएको छ, a र b को भ्यालु पत्ता लगाउनु भनेको छ, त सक्यो। हेरौँ हियर 3 plus root 2 divided by 3 minus root 2 जस्ताको जस्तै। अनि यतापट्टि के छ, a plus b root 2, यो गिभन हो नि त हैन। मैले किन खाली ठाउँ छोडेको भन्दाखेरि यहाँ हामीले अब रेशनलाइज गर्न सक्छौं नि त, त्यही भएर खाली ठाउँ छोडेको। सो यसलाई रेशनलाइज पनि गर्नुस्। 3 minus root 2 छ भने कन्जुगेट के हो 3 plus root 2, यहाँ पनि 3 plus root 2। ल सो अब हेरौँ कति आउँछ त। 3 plus root 2, 3 plus root 2 भनेको के हो 3 plus root 2 को होल स्क्वायर। सो 3 plus root 2 को होल स्क्वायर को फर्ममा डाइरेक्टली हाल्न सक्छौं। 3 को स्क्वायर 9 प्लस 2ab 2 into 3 into root 2 भनेको 6 root 2 प्लस root 2 को स्क्वायर b स्क्वायर कति हुन्छ 2 हुन्छ बाइ a plus b into a minus b भनेको a स्क्वायर माइनस b स्क्वायर। a स्क्वायर भनेको 3 को स्क्वायर 9 माइनस b को स्क्वायर भनेको root 2 को स्क्वायर 2 इक्वल्स टु a plus b root 2, ठीक छ। ल अलिकति क्याल्कुलेसनहरु तपाईले छिटो गर्नु होला है त। यसरी छिटो गर्नु भयो भने बानी बस्छ। अनि
म्याथमेटिक्सको प्रब्लमहरू छिटो सकिन्छ, छिटो सल्भ गर्ने बानी बस्छ कि, अनि तपाईँलाई पछि गएर एकदमै सजिलो हुन्छ। अब यहाँ हेरौँ, 9 र 2 ले 11 प्लस 6√2 डिवाइडेड बाई 9 - 2 7 इक्वल्स टु a प्लस b√2। अब यसलाई छुट्याइदिउँ, हेर्नुहोस् है, यहाँ के छ, a प्लस b√2 छ है, यसलाई पनि त्यसरी नै छुट्याउँ। 11/7 छुट्याउन मिल्छ? हेरौँ न, a प्लस b/2 छ भने a/2 प्लस b/2 लेख्न मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्छ नि। यसलाई यस्तो लेखे त हो नि, कुरो एउटै होइन। योलाई यो लेख्न मिल्छ भने यसलाई पनि यो लेख्न मिल्छ। त यहाँ पनि मैले त्यही लगाएको, 11 प्लस 6√2 छ भने, अनि बाई 7 छ भने 11/7 प्लस 6√2/7 ठिक छ, इज इक्वल टु a प्लस b√2। अब तपाईँले यहाँ हेर्नुहोस् त, इक्वेट गर्नुहोस्, के गर्नुहोस्, इक्वेट गर्नुहोस्। यहाँ a छ, यहाँ a छ, यहाँ a को ठाउँमा कति छ, 11/7 छ। यहाँ b छ अनि √2 छ, सो यहाँ के छ, 6/7 छ अनि √2 छ। भनेपछि हामीले के गर्न सक्छौँ त, यहाँ a र b को भ्यालु निकालिसक्यौँ है हामीले। त्यसलाई ल्याङ्ग्वेज लेख्नुहोस्, इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट। करेस्पोन्डिङ एलिमेन्ट हामी के गर्छौँ, इक्वेट गर्दैछौँ भनेर भनेको है नि। सो इक्वेटिङ द करेस्पोन्डिङ एलिमेन्ट्स। सो a को भ्यालु कति आयो, a को भ्यालु आयो 11/7 र b को भ्यालु कति आयो, b को भ्यालु आयो 6/7। यो नै हाम्रो के भयो त, रिक्वायर्ड एन्सर भयो। a र b को भ्यालु निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ 11/7 र 6/7। यो पनि तपाईँलाई एकचोटि सोधेको क्वेसन हो, एकचोटि होइन दुईचोटि सोधेको क्वेसन छ, त्यही भएर यसलाई पनि राम्ररी प्र्याक्टिस गर्नु होला है। ल अब हामी अर्को क्वेसन, नेक्स्ट क्वेसनमा आउँदैछौँ। हाम्रो लास्ट क्वेसन है त, क्वेसन नम्बर 8 लास्ट क्वेसन रहेको छ, हेरौँ। अब यहाँ तपाईँलाई अलिकति म पर्सेन्टेजको पनि कन्सेप्ट बुझाउँछु यो क्वेसनमा। इफ x इक्वल्स टु 6 माइनस √35, x को भ्यालु यति छ भने by what percent, then by what percentage the value of x plus 1/x is more or less than 20, more or less than 20। ल अब क्वेसनले भनेको चाहिँ के हो त्यो हामीले बुझ्नु पर्यो है छैन। सुरुमा हेर्नु है के भनेको छ, x को हामीलाई भ्यालु दिएको छ हैन, अनि के भनेको छ भन्दाखेरि यो x प्लस 1/x हेर्नुहोस् है त, x को भ्यालु दिएको छ, x प्लस 1/x को भ्यालु निकाल्न सकिन्छ, मजाले सकिन्छ, त्यो म सिकाउँछु, अहिले निकालिहालिन्छ है रिलेसन गरेर। त हामीलाई के भनेको छ भने यो x प्लस 1/x को भ्यालु चाहिँ यो 20 सँग कम्पेयर गर्दाखेरि बढी हुन्छ कि घटी हुन्छ निकाल्नु भनेर भनेको छ। र केमा निकाल्नु पर्यो, पर्सेन्टेजमा निकाल्नु पर्यो, केमा, पर्सेन्टेजमा निकाल्नु पर्यो, त्यो कुरा हो। सो अब हामीले यहाँ एउटा कुरा ध्यान दिनुपर्छ, त्यो तपाईँलाई म लास्टमा भन्छु, अहिले एकछिनमा भन्छु है जब त्यो कुरा आउँछ। पहिला हामी यहाँ x प्लस 1/x को भ्यालु निकालौँ, यसको भ्यालु निकालौँ सुरुमा है त। ल सो x प्लस 1/x को भ्यालु कति आउँछ त, x भनेको 6 माइनस √35 प्लस 1/6 माइनस √35। अब हामीले यहाँ यसलाई चाहिँ के गरौँ त, रेसनलाइज गरौँ है। ल 6 माइनस √35 जस्ताको तस्तै छ, मैले यसलाई के पनि चलाइन, प्लस यसलाई रेसनलाइज गरौँ 1/6 माइनस √35 इन्टु यसको कन्जुगेट के हुन्छ त,
इसको कन्जुगेट 6 प्लस रुट 35, 6 प्लस रुट 35 बाई 6 प्लस रुट 35। त्यस कारणले गर्दाखेरि 6 माइनस रुट 35 प्लस यहाँ माथि 6 प्लस रुट 35 नै हो, यसमा केही उयो छैन गडबडी। तल हेर्नुहोस् a माइनस बी इन्टु a प्लस बी भनेको के हो, a स्क्वायर माइनस b स्क्वायर, 6 को स्क्वायर 36 a स्क्वायर भयो माइनस b स्क्वायर भनेको रुट 35 को स्क्वायर कति हुन्छ 35 हुन्छ। सो 6 माइनस रुट 35 प्लस 6 प्लस रुट 35, 36 माइनस 35 1 हुन्छ, 1 लेखिराख्नु जरुरी छैन। सो माइनस 35 र प्लस 35 के भयो, क्यान्सल भयो। 6 प्लस 6 कति आयो 12 आयो। ल हेर्नुस् अब हामीलाई भनेको के हो, हेर्नुस् x प्लस 1 बाई x को भ्यालु भनेको कति आयो 12 आयो। अब हामीलाई के भनेको छ भन्दाखेरि यो 12 चाहिँ राम्ररी क्वेशन बुझ्नुस् है त, यो 12 चाहिँ 20 भन्दा के भन्दा 20 भन्दा बढी छ कि घटी छ त्यो निकाल्नु पर्ने। बढी छ कि घटी छ, यो 12 यो 20 भन्दा के छ घटी छ, के भन्दा 20 भन्दा। याद राख्नुस् है केसँग कम्पेयर गरेको छ 20 सँग कम्पेयर गरेको छ नि। हाम्रो बेस के हो, आधार के हो भन्दा 20 हो, किनकि 20 सँग कम्पेयर गरिरहेको छ। 20 भन्दा घटी कि बढी 20 भन्दा। सो याद राख्नुस् 20 भन्दा, दिमागमा यो फिट गर्नु है जहिले पनि पर्सेन्टेजमा, जहिले झुकाउँछ यसले। त्यस भएको कारणले अब यहाँ तपाईले के निकाल्नु पर्यो त भन्दाखेरि पर्सेन्टेज डिफरेन्स बिट्विन 12 एन्ड 20, 12 र 20 को 12 र 20 को पर्सेन्टेज डिफरेन्स कति छ निकाल्नु पर्यो। यसको फर्मुला के हो भन्दाखेरि डिफरेन्स डिभाइडेड बाई ओरिजिनल भ्यालु भन्नुस्, इनिशियल भ्यालु भन्नुस्, बेस भ्यालु भन्नुस्, कुरो एउटै हो है त। डिफरेन्स बाई ल मैले ओरिजिनल भ्यालु नै लेखेँ, ओरिजिनल भयो है, ओरिजिनल स्पेलिङ ठिक छ नि के रङ भयो हेर्नु है, ओरिजिनल भ्यालु मतलब ओरिजिनल स्पेलिङ पनि बिर्सिसके है त। डिफरेन्स बाई ओरिजिनल भ्यालु इन्टु 100%। सो डिफरेन्स कति हुन्छ, डिफरेन्स भनेको हेर्नुस् तपाईले 20 माइनस 12 गर्नुस्, 12 माइनस 20 गर्नुस्, केही फरक पर्नेवाला छैन, किनकि हाम्रो पर्सेन्टेज भनेको नेगेटिभमा हामी लेख्दैनौँ, पोजिटिभमै लेख्छौँ। सो जस पोजिटिभमै लेख्नको लागि हामीले 20 माइनस 12 गरिदिउँ, यसमा केही फरक पर्दैन है। तपाईले 12 माइनस 20 गर्नुस्, 20 माइनस 12 गर्नुस्, केही फरक पर्दैन। तर मुनिले फरक पार्छ के, यो ओरिजिनल भ्यालुले चाहिँ फरक पार्छ। यो ओरिजिनल भ्यालु भनेको के हो, बेस भ्यालु हो। के भ्यालु हो, बेस भ्यालु। भन्नुको मतलब केसँग कम्पेयर गरेको हो, यो 12 लाई कम्पेयर गरेको हो नि त 20 सँग, 20 लाई 12 सँग कम्पेयर गरेको होइन, बुझ्नुस् है। 12 लाई यो 20 सँग कम्पेयर गरेको, किनकि क्वेशनले भनेको छ यो 12 चाहिँ 20 भन्दा कति पर्सेन्टले धेरै अथवा कति पर्सेन्टले कम छ भनेर सोधेको छ। सो के भन्दा अरे 20 भन्दा, त्यसकारणले गर्दाखेरि यहाँ हाम्रो ओरिजिनल भ्यालु भनेको 20 हुन्छ, बेस भ्यालु इन्टु 100%। सो कति आउँछ त हेर्नुस्, हिसाब गर्न सकिहालिन्छ। यो भनेको 8/20 इन्टु 100%। सो 0 0 क्यान्सल भयो, 2 5 जा 10, 5 8 जा 40%। त्यसो भए हामीले के लेख्न सक्छौं त हेर्नुस् है, हाम्रो क्वेशनमा के भनेको थियो, क्वेशनमा के भनेको थियो x प्लस 1 बाई x चाहिँ 20 भन्दा कति पर्सेन्टले कम अथवा धेरै छ भनेको थियो। सो x प्लस 1 बाई x को भ्यालु कति आएको, हाम्रो 12 आएको। 12 भनेको के हो, सानो हो, 20 भन्दा सानो हो नि त, 20 सँग कम्पेयर गर्नु भनेको थियो, सानो हो। त्यही भएर लेख्नु पर्यो hence x plus 1 by x is 40% less than 20। यसरी लेख्नु पर्यो के, यो हो ठ्याक्कै तपाईले लेख्ने, यो भयो एन्सर। अब यहाँ विद्यार्थीले के लेख्छन् थाहा छ तपाईलाई, म भन्छु है, याद राख्नु होला। तपाईले के लेख्नुहुन्छ, अरु विद्यार्थीले के लेख्नुहुन्छ, यसरी लेख्नुहुन्छ, hence
Hence 20 is 40% more than x plus 1 by x. यसरी लेख्नुहुन्छ। अब यो दुईटामा फरक के छ हेर्दाखेरि त उस्तै छ। हेर्नुस् त x plus 1 चाहिँ के छ अरे 20 भन्दा 40% के छ सानो छ भनेर भनिरहेछ। यो सानो छ। अब यसले यहाँ चाहिँ के भनिरहेछ 20 भनेको चाहिँ x plus 1 by x भन्दा 40% धेरै छ भनेर भनिरहेको छ। सो हेर्दाखेरि त उस्तै लाग्छ तर होइन। के छ बेस भ्यालुले यहाँ काम गर्छ है। बेस भ्यालु यहाँ हेर्नुस् तपाईले बेस भ्यालु कति छ यहाँ बेस भ्यालु 20 हेर्नुस् त लेस देन 20 जहिले पनि बेस भ्यालुसँग कम्पेयर गर्ने हो नि त। यहाँ हामीले केसँग कम्पेयर गरिरहेका छौँ x plus 1 by x सँग कम्पेयर गरिरहेका छौँ। त्यही भएर यो ल्याङ्ग्वेज लेख्ने होइन यो ल्याङ्ग्वेज लेख्ने हो है। किनकि बेस भ्यालु के छ 20 छ यहाँ 20 प्रयोग गरिएको छ। यहाँ x plus 1 by x छ भनेपछि यहाँ कति प्रयोग गर्नुपर्छ 12 प्रयोग गर्नुपर्छ अनि मात्रै यो लेख्न पाइन्छ। तर यहाँ 12 प्रयोग गर्दाखेरि 40% आउँदैन। कुरा बुझ्नु है। त्यही भएर हामीले यो ल्याङ्ग्वेज चाहिँ लेख्न पाउँदैनौँ। सो एकदम सठिक रूपमा तपाईले बुझ्ने हो धेरै कन्फ्युज नहुने हो भने याद राख्नुस् जेसँग कम्पेयर गर्न भनेको छ त्यही भ्यालु चाहिँ तपाईले डिनोमिनेटरमा राख्नु पर्छ। जेसँग कम्पेयर गर्न भनेको छ त्यही भ्यालु तपाईले डिनोमिनेटरमा राख्नु पर्छ र लेख्ने बेलामा पनि जसरी क्वेशनमा भनेको छ त्यसरी नै लेख्नु पर्छ। क्वेशनमा कसरी भनेको छ what percentage the value of x plus 1 by x is more or less than 20 more or less than 20 भनेपछि 20 सँग कम्पेयर गरेको हो त्यही भएर अन्तिममा 20 लेस छ भने लेस देन 20 मोर छ भने मोर देन 20 यसरी लेख्नु पर्यो है। अन्तिममा यो हुनै पर्यो अन्तिममा बेस भ्यालु हुनु पर्यो ल्याङ्ग्वेजमा लेख्दाखेरि पनि। सो यो भयो हाम्रो यो प्रब्लमको एन्सर। म यसलाई तपाईलाई अलि जुम गरेर देखाइदिन्छु जुम आउट गरेर तपाईले स्क्रिनशट गर्नु होला है त। बुझिन्छ सायद बुझिन्छ होला है त। ल स्क्रिनशट गर्नुस् र यो सँगसँगै हामीले सर्ट्सको 8 वटा लङ क्वेशनहरु सल्भ गरिसकेका छौं र यस्तै विभिन्न टाइपको क्वेशनहरु चाहिँ तपाईहरुलाई आउँछन्। अझै धेरै क्वेशनहरु सर्टमा हजारौं लाखौं क्वेशनहरु बन्न सक्छन्। तर मैले तपाईहरुलाई रिप्रेजेन्टेटिभ क्वेशन्सहरु प्रतिनिधि क्वेशन्सहरु चाहिँ प्र्याक्टिस गराए र यति प्र्याक्टिस गरिसकेपछि तपाईहरुमा जे एउटा कन्फिडेन्स आयो होला र तपाईहरुले अब यस्तो खालको प्रब्लमहरु अझै खोज्नुस् आफ्नो सेट बुकमा खोज्नुस् मजाले प्र्याक्टिस गर्नुस्। किनकि म्याथमा हेरेको भरमा एक्जाम राम्रो गर्न सकिन्न आफूले प्र्याक्टिस गर्नै पर्छ। त्यसकारणले तपाईहरुले प्र्याक्टिस गर्नु होला र हाम्रो एउटा युट्युब च्यानल छ के हो नाम नेपाल अनलाइन स्कुल तपाईहरुलाई थाहा छ होला है। सो तपाईहरुले चाहिँ हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुल नेपाल अनलाइन स्कुल यो युट्युब च्यानलमा गएर क्लास नर्सरीदेखि ब्याचलरसम्म तपाईं जति क्लासमा पढ्नुहुन्छ हरेक क्लासको ओल्ड क्वेशन मोडल क्वेशन कन्सेप्ट बेस्ड क्वेशन च्याप्टर वाइज क्वेशन हामीले सबैको भिडियो बनाएको छौं। तपाईले सबै हेर्न सक्नुहुन्छ। अरे बाबा हामीले तपाईहरुको लागि भनेर 50,000 भन्दा पनि धेरै भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालिसकेका छौं। हरेक दिन अहिले पनि 5 लाख भन्दा धेरै विद्यार्थीहरूले फ्री अफ कस्ट निशुल्क रूपमा हाम्रो युट्युब च्यानलबाट पढ्नुहुन्छ। हरेक दिन 5 लाखले। सो तपाईले पनि यो मौकाको फाइदा उठाइहाल्नु होला र हाम्रो युट्युबमा नेपाल अनलाइन स्कुल भन्ने जुन च्यानल छ त्यसमा गएर सर्च गर्नुस् तपाईलाई कुन क्लास पढ्नुहुन्छ कुन सब्जेक्ट पढ्न मन लागेको छ। जस्तो क्लास 10 को म्याथ पढ्न छ भने नेपाल अनलाइन स्कुल क्लास 10 म्याथ, साइन्स नेपाल अनलाइन स्कुल क्लास 10 साइन्स यसरी सर्च गर्नु होला र त्यहाँ हामीले एकदमै धेरै भिडियोहरु हालेका छौं। त्यहाँ मजाले खोजेर आरामसँग तपाईले पढ्नु होला। ओल्ड क्वेशन पनि छ च्याप्टर वाइज क्वेशन पनि छ सबै छ के तपाईले त्यहाँ पढ्नु भयो भने सिरियल अर्डरमा पनि आउँछ प्लेलिस्ट खोजेर पढ्नु होला। त्यहाँ एकदम बन्डल छ त्योबाट राम्रोसँग तपाईले पढ्न सक्नुहुन्छ है। र तपाईहरुलाई यदि केही कुराको कन्फ्युजन भएको छ केही कुरा सोध्न मन लागेको छ भने एकदम निर्धक्क भएर यो नम्बर 9849595895 हो यो नम्बरको भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईले हामीलाई मेसेज गर्नु होला है त। अनि तपाईलाई के कुराको समस्या भएको छ त्यहाँ भन्नु होला। त्यसपछि हामी तपाईहरुको समस्या सुल्झाउन मद्दत गर्छौं र हाम्रो भिडियोहरुलाई तपाईले शेयर चाहिँ अवश्य पनि गरिदिनु पर्छ। किनकि हाम्रो नेपालमा के छ भन्दाखेरि विद्यार्थीहरु पढ्न खोज्छन्
तर पढ्न पाइरहेका हुँदैनन्, राम्ररी पढ्न पाइरहेका हुँदैनन् भनौँ न। किनकि आर्थिक अवस्थाको कारणले गर्दाखेरि धेरै धन हुँदैन र तपाईँलाई थाहा छँदैछ बोर्डिङहरूमा पढ्नको लागि कति पैसा लाग्छ, कति महँगो छ, अहिले छुन पनि सकिँदैन। र सरकारी विद्यालयहरूमा भर्खर भर्खर पढाइको गुणस्तर बढ्दैछ, तर अझै पनि सरकारी विद्यालयहरूमा अझै पनि पढाइको गुणस्तर अझै कम नै छ, अझै कम्पिटिसनमा आइरहेका छैनन्। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ अलि राम्ररी पढ्न खोज्छन्, तर उनीहरूले भेटाइरहेका हुँदैनन् कहाँ पढ्ने। सो तपाईँहरूले चाहिँ सेयर गरिदिनु भयो भने, तपाईँहरू हेर्नुहोस् त कतिजना हुनुहुन्छ, तपाईँहरू 50,000 60,000 विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू हरेकले एक एकवटा सेयर गरिदिनु न, कति सेयर पुग्छ? 50,000 सेयर पुग्छ। एक एक सेयर मात्रै गर्नुभयो भने पनि 5वटा सेयर गर्नुभयो भने त सक्यो है। सो त्यति सेयर गर्नुभयो भने कति विद्यार्थीहरू समक्ष पुग्छ होला? नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली कुना कन्दरामा भएका सबै विद्यार्थीबीच त्यो भिडियो पुग्छ र सबैले हेर्न पाउँछन्। त्यस्ता विद्यार्थीहरू जसले पैसाको कारणले गर्दाखेरि राम्ररी पढ्न पाइरहेका हुँदैनन्, उनीहरूले राम्ररी पढ्न पाउँछन्, उनीहरूले खोजेको कुरा, उनीहरूले चाहेको कुरा भेट्टाउँछन्, तपाईँहरूलाई धन्यवाद दिन्छन्। त्यस कारणले तपाईँहरूले कृपया सेयर गरेर त्यस्ता विद्यार्थीहरूलाई मद्दत गरिदिनु होला, उनीहरू निकै खुसी हुन्छ, उनीहरूको आत्माले पनि तपाईँहरूलाई धन्यवाद दिन्छ। र केही कन्फ्युजन भयो भने हामी छँदैछौँ, हाम्रो यो नम्बरमा सम्पर्क गर्नुहोला। र यसपालिको जुन दसैँ तिहार छ यो पछाडि हामीले 10 क्लासको चाहिँ ट्युसन क्लासहरू रन गर्दैछौँ। हाम्रो विशेष गरिकन साइन्सको, कम्पलसरी म्याथको र अप्सनल म्याथको अनि इङ्ग्लिसको यो 4वटा विषयको हुन्छ। र यदि कुनै अरू विषयहरू तपाईँहरूलाई पढ्न मन लागेको छ भने पनि तपाईँहरूले यही नम्बरमा मेसेज गर्नुहोला। तर कहिले? ठ्याक्क दसैँ तिहार पछाडि है, दसैँ तिहार पछाडि अथवा तिहारको बेलामा, दसैँ तिहारको बिचमा मेसेज गर्दा पनि हुन्छ, भाइबर, टेलिग्राम, व्हाट्सएपमा है यो नम्बरको। र हामी तपाईँहरूलाई त्यति बेला क्लासको इन्फर्मेसनहरू दिन्छौँ, कुन बेला क्लास हुन्छ, कतिदेखि क्लास सुरु हुन्छ, कति बजेदेखि क्लास सुरु हुन्छ, कुन कुन सब्जेक्ट पढाइ हुन्छ अझ स्पेसिफिकल्ली हैन। त्यस्तै गरिकन तपाईँहरूले चाहिँ हाम्रो यो नेपाल अनलाइन स्कुल भन्ने जुन च्यानल छ यो हाम्रो युट्युबमा मात्रै होइन, हाम्रो केमा छ? फेसबुक, टिकटक, भाइबर, त्यस्तै गरिकन इन्स्टाग्राम अनि व्हाट्सएप सबतिर छ। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यस्ता फेसबुक, टिकटक, भाइबरमा भएका ग्रुपहरू छन्। हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ, भाइबरमा सबैभन्दा ठुलो ग्रुप छ नेपालको। त्यहाँ गएर तपाईँ जोइन हुनुहोस्, त्यहाँ भएका भिडियोजहरू हेर्नुहोस्, कन्टेन्टहरू हेर्नुहोस्, र हामीले कुनै एससीको न्युज दिएको बेलामा ठ्याक्क त्यहाँ आउँछ तपाईँहरूले, अनि त्यहाँबाट त्यो न्युज पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूले पछि क्लास लिन सक्नुहुन्छ अथवा अरू धेरै कुराहरूको सुविधा पाउन सक्नुहुन्छ, धेरै कुराको फल तपाईँले पाउन सक्नुहुन्छ है, धेरै सजिलो हुन्छ तपाईँलाई। सो हामीसँग जोइन हुनुहोस् भन्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूले एकदम धैर्यतापूर्वक अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। हस्त शुभ दिन।